नमस्कार, कार्यक्रम आहतमा राहतमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। यति बेला मुलुक विपदमा छ र विपदको घडीलाई विकासको मोडमा पुर्याउनु पर्ने दायित्व पनि सबैमा आइलागेको छ। के हामी त्यसका लागि तयार छौँ? हामी आजको अध्यायमा बहस गर्दैछौँ दुईजना त्यस्ता व्यक्तित्व जसले देशको ढुकुटीको जिम्मा लिइसक्नु भएको छ, भूतपूर्व अर्थमन्त्री द्वय सुरेन्द्र पाण्डे र वर्षमान पुन हामीसँग हुनुहुन्छ, जो पार्टीमा पनि महत्त्वपूर्ण र प्रभावकारी हिस्सा राख्नुहुन्छ। सुरेन्द्र पाण्डे नेकपा एमालेको प्रभावशाली नेता हुनुहुन्छ, त्यसै गरी वर्षमान पुन एकीकृत नेकपा माओवादीका सचिव हुनुहुन्छ। हामी पार्टीगत रूपमा, व्यक्तिगत रूपमा र उहाँहरूको पूर्व अर्थमन्त्रीको विरासतका रूपमा जान्ने प्रयास गर्नेछौँ। के हामी विपदबाट विकासको यात्रा तय गर्न सक्छौँ? के हामी त्यसका लागि सक्षम छौँ? आजको बहसमा यहाँहरूलाई स्वागत गर्दछु। यहाँहरूलाई पनि स्वागत छ, धन्यवाद। सुरेन्द्र पाण्डेजी, म तपाईँबाट जान्न चाहेँ, आजको दिनसम्म तपाईँले व्यक्तिगत रूपमा भूकम्पको पीडा कम गर्न के प्रयास गर्नुभएको छ? अब धन्यवाद, तपाईँ मार्फत तपाईँ सबै आम जनताहरूलाई पनि भन्न चाहन्छु। म भूकम्प आउँदाखेरिमा म काठमाडौँमा थिएँ, खाना खाइरहेको बेला थियो, अचानक भुइँचालो आयो र मेरो घर छेउकै घर चाहिँ गर्लेमेट हो, जहाँ 43 मान्छेको मृत्यु भयो। सबभन्दा पहिला त मेरो घर छेउमै जहाँ म चाहिँ उभिएको छु त्यसको 10 पाइला पर जहाँ मान्छेहरू चाहिँ 100 मान्छेहरू भित्र थिए र तुरुन्तै ती मान्छेलाई निकाल्नु पर्ने एउटा दायित्व थियो। करिब करिब 30 जति मान्छे त तुरुन्तै एकदम दुस्रै मुस्रै भएर बाहिर निस्के आफै, र अरू मान्छे त्यहाँ कराइरहेका थिए, रोई कराइको भएको थियो। त्यस हुनाले तुरुन्त प्रहरीलाई भन्ने, यहाँ चाहिँ सेनाका मान्छेलाई भन्ने, तुरुन्तै यसको लागि रेस्क्युको लागि चाहिँ आउनु पऱ्यो भनेर त्यसको लागि प्रयास भयो र करिब 40 त्यहाँ मान्छे निकाल्ने काम भयो। 40 पनि जिउँदै निकालियो होइन। मेरो घरको ठिक्क अगाडिपट्टि करिब 9 मान्छेको मृत्यु भयो। मेरो घरको पछाडि एकजना आर्मीका मेजर, उनको श्रीमती, एकजना मेडिकल डाक्टरसहित अर्को एकजना मान्छेको 4 मृत्यु भयो ठिक मेरो घरको पछाडि। र मेरो घरकै बगलमा एकजना केटी बाहिर निस्किसकेपछि मेरो त ल्यापटप छुट्यो भनेर दौडेर गएछन्, उनी च्यापिएर मरिन्। यस्तो खालको एउटा बिचमा मेरो घर थियो भनेपछि तपाईँ कल्पना गर्नुहोस्, एउटा तनावकै बिचमा थियो। अझ रोचक कुरा, अझ एकदम मार्मिक कुरा के भने, जुन घर भत्केर 43 मृत्यु भयो त्यही घरमा मेरो छोराको अफिस थियो, त्यो पनि क्रास भयो, जहाँ काम गर्ने एकजना केटी 4 खसेर बाँचिन्, उनको अफिसको छोराको अफिसको स्टाफ केटी, शनिबार नभएको भए जे पनि हुनसक्थ्यो, छोरा पनि त्यही अफिसमा काम गर्ने मान्छे, ऊ 9 जाने गर्थ्यो सधैँ अफिसमा, त्यो खालको स्थिति थियो। त्यस हुनाले अब त्यहाँबाट मैले चाहिँ आफ्नो यो भूकम्प पीडितहरूलाई उद्धार गर्नको लागि प्रयास सुरु गरेँ र त्यसपछि म चितवनबाट जनप्रतिनिधि भएको हिसाबले तुरुन्तै म चितवन गएँ र एक हप्ता म चितवन बसेँ। चितवनको गाउँ गाउँमा गएर सबभन्दा दुर्गम ठाउँ मेरो क्षेत्रको पनि पर्ने, अरू ठाउँहरूमा पनि दुर्गम ठाउँहरूमा सबै ठाउँ हामी घुम्यौँ। चितवनमा पनि झन्डै पहाडी भेका 9 गाविसहरूमा 7 मान्छेको मृत्यु भएको थियो, घरहरूको चाहिँ भनौँ न 3,000 बढी घर पूर्ण रूपले क्षति भएको थियो, त्यतिकै संख्यामा क्षति भएको थियो, आंशिक क्षति। अहिले त झन्डै पछिल्लो यी पटक पटकका पराक्रम बनले ती सबै पूर्ण क्षतिको स्थितिमा छ। त्यसपछि म अरू विभिन्न जिल्लामा गएँ, चरिकोट पुगेर आएँ, सिन्धुपाल्चोक गएँ, धादिङ गएर आएँ होइन, नुवाकोट पनि पुगेँ। भनेपछि यी सबै जिल्लाहरूमा चाहिँ म यो सिलसिलामा चाहिँ केही राहत पुर्याउने, केही त्यहाँका घटनाहरू बुझ्ने, अध्ययन गर्ने, ती सबै हिसाबले त्यहाँका होइन के सपोर्ट जुटाउन सकिन्छ, यहीँ काठमाडौँमा बसेर विभिन्न सङ्घ संस्थाहरूलाई अनुरोध गरेर सहायताहरू उपलब्ध गराइदिने, जुटाइदिने, यी सबै काममा पनि म निरन्तर रूपमा चाहिँ यो अवधिमा तपाईँलाई लागि कुरा गर्न पाइनँ भने थकथक छ कि अथवा सन्तुष्ट हुनुहुन्छ तपाईँ आफ्नो भूमिकाबाट? जस्तो यस्तो त एक तपाईँलाई इमान्दारी साथ भन्नुपर्छ, एक दिनसम्म त झन्डै भने हामी के गर्ने भन्ने एउटा अवस्था थियो, कोलाहलपूर्ण स्थिति छ, कतै पनि कनेक्सन छैन, मान्छेहरू चाहिँ के भने दुकानहरू सारा बन्द छन्, सारा कनेक्सन। अब पहिलो दिन चाहिँ भयो, भोलिपल्ट ठिक अर्को दिन हाम्रो पार्टीको स्ट्यान्डिङ कमिटीको मिटिङ थियो बल्कुमा, त्यो गर्दा गर्दै ठुलो भुइँचालो गयो होइन, त्यहीँ पनि भागा भागको एउटा स्थिति भयो। भनेपछि करिब करिब 12-14-20 स्थितिमा त सम्हालिएर कसरी काम गर्ने भन्ने एउटा स्थिति, तत्कालको राहतमा मान्छे बचाउन जुट्ने कुरा
सँगसँगै गएर त एउटा पक्ष थियो, अरू कतिपय कुरा चाहिँ कसलाई कनेक्सन गरेर तत्काल चाहिँ राहत जुटाउने भन्ने स्थिति थियो, त्यसपछि बिस्तारै सम्हालिएर काम गर्ने स्थिति बन्यो। वर्षमानजी, तपाईँले यो बिचमा व्यक्तिगत रूपमा भूकम्पको पीडा कम गर्न गरेका प्रयासहरू केही भए आम जनताको लागि भनिदिनुहोस्। धन्यवाद छ। अब महाभूकम्पको महाविनाश हामी सबैले भोगिरहेका छौँ। भूकम्प आउने बेला म मुस्ताङमा थिएँ, त्यसपछि उसै दिन यहाँ काठमाडौँको सबै उतिखेरै 5 मिनटभित्रै फोन लाग्यो, सबै थाहा पाइसकेपछि तत्काल नै काठमाडौँतिर फर्केँ। त्यस कारण गाडीमै चाहिँ त्यस दिन चाहिँ म्याग्दीमा र थुप्रै ढुङ्गाहरू बाटोहरू अवरोधका विचारतिर म्याग्दी आइपुगेर भोलिपल्ट पोखरा आइपुग्दा बारपाकका केही बिरामी त्यहाँ ल्याइपुगेका थिए, हस्पिटलमै गएर भेट्ने, त्यहाँको बारपाक भएर जानकारी लिने अनि त्यहाँ डक्टरहरूसँग सल्लाह गर्ने र तत्कालै त्यहाँका हाम्रो पार्टीका साथीहरूको सबै 4-5 हस्पिटल ल्याएको थियो, त्यही हेल्प डेस्क खडा गरेर त्यहाँ चाहिँ उद्धारमा सहयोग गर्ने, तत्काल चाहिँ त्यहाँ उपचारमा सहयोग गर्ने, त्यहाँ त्यो व्यवस्था मिलाएर उसै दिन काठमाडौँ आइपुगेँ म सडकबाटै। सडकबाट आउँदा त त्यो धादिङका बाटोहरू सबै त्यो चाहिँ छेद विच्छेद सबै देख्ने अवस्था बन्यो अनि काठमाडौँ आइसकेपछि भोलिपल्टै यता चाहिँ अध्यक्षले चाहिँ अपिल गरिसक्नु भएको छ उसै दिन नै सबै आफ्नो ठाउँमा जुटौँ भन्ने, भोलिपल्ट हामी स्थायी कमिटी बस्यौँ र हामी चाहिँ 14 जिल्लामा 14 जना नेताहरूको कार्यविभाजन भयो। त्यही सिलसिलामा ललितपुरमा परे, ललितपुरमा जुन दिनदेखि कार्यविभाजन भयो त्यसै दिनदेखि नै लाएर खास गरी चाहिँ त्यहाँ प्रशासनले पनि राम्रो काम गर्यो, त्यहाँको पार्टीहरू सामाजिक संस्थाले पनि राम्रो काम गर्यो, सुरुमै संयन्त्र बन्यो, जिल्ला संयन्त्र स्थानीय संयन्त्र जो केन्द्रमा र सरकारले कसैले पहल पनि गर्न पाएको थिएन, त्यसो हुँदा उद्धारमा पनि संयन्त्र मार्फत राहत तत्कालको राहतमा पनि र अरू सहयोगमा पनि संयन्त्र मार्फत गएको हुना ललितपुर असाध्य व्यवस्थित रूपले पछि मानव अधिकारदेखि पार्टी अहिले संसदीय उपसमितिको अनुगमनमा पनि 3 दिन साथीहरूसँग सँगै सबै क्षेत्र जिल्ला घुम्ने क्रममा पनि वेल म्यानेज वेल अर्गनाइज र मिलेर गयो भन्ने सबैको अनुभूति थियो। त्यहाँ लाग्न मौका भयो, लाग्न त्यहाँ चाहिँ मेरो जिम्मा पनि भयो। त्यसपछि त्यहाँ विभिन्न विद्यालय त्यसै गरी चाहिँ प्राइभेट घर अरूमा चाहिँ उद्धारमा सफाइमा सबैमा चाहिँ लगातार म त्यहाँ लागेँ। त्यही बिचमा चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण घटना कस्तो हो भने सरकारको विभिन्न निकायबाट पनि लगातार सभासदहरूबाट नेताहरूबाट प्रयत्न भएको हामी सबैले भनेको, सेना र प्रहरी पनि एकपटक पुगेको तर चाहिँ त्यो तदारुकताको साथ नभइरहेको अवस्था थियो कि रसुवाको हाकु गाविस त्यहाँ एउटा चाहिँ हाइड्रो प्रोजेक्ट चलिरहेको थियो, जलविद्युत आयोजना कोरियन, त्यसको बाटो खन्ने क्रममा 36 जना 216 मध्ये 36 जना के अरे कामदारहरू हराइरहेको, पछि चाहिँ 2 जनाको शव भेट्यो र 34 हराइरहेको थियो। धेरै प्रयत्न गर्दा आफन्त पुग्यो, सम्बन्धित चाहिँ निर्माण व्यवसाय पुग्यो, सकिरहेको थिएन। पछि सेनासँग विशेष अनुरोध गरेर प्रहरीसँग गरेर आफन्तहरू गरेर म 2 दिन त्यहीँ बसेर चारैतिर चाहिँ पहरा छ पहिरो गएको छ त्यहीँ बस्दाको साँच्चीकैको डिजास्टर साँच्चीकैको विनाश त्यहाँ देखा परेर 2 दिन बसेर 28 जनाको शव त्यहाँ खोजी गरेर काठमाडौँ ल्याउने के अरे त्यहाँ चाहिँ दाह संस्कार गर्ने आफन्तहरूलाई गर्ने त्यो गर्ने गरे। त्यही क्रममा ललित के अरे चाहिँ नुवाकोट धादिङ त्यहाँ घुम्दा रसुवाको त जस्तै लाङताङ त्यसै गरी चाहिँ हाकु दानागाउँ 3 गाविस त त्यहाँ छँदै छैन कि काठमाडौँ छ कि चाहिँ तल रसु के अरे नुवाकोटमा आएको छ यस्तो छ। पहिरो मैले गर्नुपर्ने मेरो तर्फबाट एउटा व्यक्तिका हिसाबले गरेँ भन्ने छ। अब त्यो म चाहिँ त्यतिखेर ठ्याक्कै इमिडिएट उद्धारमा त लाग्न पाएन किनभने म बाहिर थिएँ अनि रातारात गएर भोलिपल्ट मात्रै म यहाँ काठमाडौँ आइपुगेँ। आइसकेपछि पार्टीले दिएको जिम्मा मेरो आफ्नो व्यक्तिगत रूपले गर्ने प्रयत्न मैले सकेसम्म गरेँ तर कस्तो भनेपछि हामी सरकारमै हुना बेला 2-3 वर्षदेखि त्यो लगातार यस्तो ठुलो डिजास्टर आउँछ भन्ने सबैलाई थाहा र चर्चा सम्भावना आकलन गरिएको थियो। त्यस क्रममा 83 ओपन स्पेसहरू बाबुरामजीको नेतृत्व सरकारले परिभाषित गर्यो र विभिन्न खालको जस्तै सशस्त्र प्रहरीको ट्रेनिङ क्याम्प अलि पहिले नै स्थापना भएको थियो, डिजास्टर म्यानेजमेन्ट सम्बन्धी अरू सबै भइरहेको थियो तर हाम्रो सोध्ने तरिका म आफै पोलिसी लेभलमा बस्दा त्यतिखेर सिरियस त भएको तर जसरी हुन्छ नि यो लेभलको हाम्रो जेनेरेसनले यो चाहिँ विपत्ति नभएको हुनाले त्यो परेर मात्रै हामीले चाहिँ सिक्ने जस्तो भयो, अलिकति गर्न पाएको भए पोलिसी लेभलमा बस्दा योभन्दा
तयारी कम गर्न सकिन्थ्यो, रेस्पोन्स छिटो हुन सक्थ्यो भन्छ। सुरेन्द्रजी, आज मात्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले के भन्नुभएछ भने जेठ 10 गतेबाट आम नेपालीले थाहा पाउनेछन् कि एमाले कस्तो पार्टी हो। भनेपछि भूकम्प गएको एक महिनासम्म आम मानिसले थाहा पाएनन् कि एमाले पार्टी कस्तो। त्यसो भने होइन, उहाँले यहाँलाई सुनिरहनु भएको छ, नेकपा एमाले कमसेकम पनि 10,000 भोलिन्टियर चाहिँ 17 जिल्लाका 51 निर्वाचन क्षेत्रमा तत्काल जनताको दुःख पीडामा थोरै भए पनि मलम लगाउनको लागि, घर बनाउनको लागि यो 10 गतेबाट ऊ गाउँ गाउँमा जुट्दैछ। एक महिनापछि होइन, अब एक महिनापछि किन पनि त्यो स्वाभाविक हो भन्दाखेरिमा यसबिचमा पनि केही प्रयासहरू भइरहेका थिए, यसबिचमा नगरेको होइन। युवा सङ्घ अनि राष्ट्र युवाले विभिन्न हिसाबले मैले नै कतिपय ठाउँमा चाहिँ भनेर 100 घर चाहिँ बनाइदिने भनेर चाहिँ त्यसको लागि केही साधन स्रोत जुटाएर युवाहरू चाहिँ परिचालित भएका थिए। यस्ता अनेक प्रयास त जारी नै थिए। त यो हामीले चाहिँ 20 गते वैशाख 20 गते हाम्रो स्थायी समितिले चाहिँ निर्णय गरेर एउटा स्वयंसेवक परिचालन गर्ने भन्ने निर्णय गर्यो। 22 गतेदेखि नै त्यसको कार्य प्रारम्भ भयो र त्यसलाई तयारीको सिलसिलामा चाहिँ अलिकति केही दिन लाग्यो, किनभने देशभरिका सबै भोलिन्टियरलाई हामीले एक ठाउँ काठमाडौँमा केन्द्रित गर्नको लागि प्रभावित क्षेत्रभन्दा बाहिरका मान्छेलाई समेत चाहिँ केन्द्रीकृत गरेर चाहिँ 10 गतेबाट हामी सबै ठाउँमा चाहिँ खटाउँछौँ। असार चाहिँ 10 गतेसम्म पुग्दाखेरिमा तिनीहरूले कमसेकम पनि 51 चाहिँ निर्वाचन क्षेत्रका 51,000 घर, कमसेकम एभरेजमा 1 गाविसको 1,000 घरको हिसाबले 51,000 घर चाहिँ उनीहरूले बनाउनेछन् भन्ने मिनिमम पनि, त्योभन्दा बेसी उनीहरूले बनाउने कुरा छँदैछ, त्यो काम गरेर फर्किनुपर्छ भन्ने उनीहरूलाई जिम्मेवारी एसाइन गरिएको छ। त्यसो हिसाबले यो कुरा गरिएको, तर अहिलेसम्म चाहिँ हामी चुप लागेर बसेका थियौँ, चुप लाग्ने भन्या होइन। अबभन्दा अगाडि त्यो कुरा जारी, मनसुन सुरु हुँदैछ, तपाईँहरूको मिसन आधावधिमा रोकिन्छ मनसुन यदि सुरु भयो भने, भनिसकेपछि तपाईँहरूको काम चाहिँ लगनपछिको पोते हुने डर होइन, निश्चित होइन, त्यस्तो कुरा होइन। किन भन्दाखेरिमा मान्नुहोस् न, यो असारमा चाहिँ भुइँचालो आगो भए के गर्थ्यौँ हामी, जहिले आयो तहिले नै बनाउने हो। त्यसो भएले अहिले चाहिँ के भने मनसुन आउँदैछ भनेर ढिलो गरे होइन हामीले, यो बिचमा त के भने पटक पटकको सकको कारणले गर्दा के भयो भन्दा अस्ति 29 गते गयो दोलखामा, जहाँ सबभन्दा ठुलो धनजनको क्षति भयो। त्यसपछि पनि म त्यहाँ त्यो ठाउँमा पुगेर जिरी चरीकोट सिङ्गटी लगायतका ठाउँहरू हेरेर म भर्खरै आएको छु, 2 दिन मात्रै भयो। त्यस हुनाले त्यहाँ थप चाहिँ समस्या सिर्जना गरेका छ। रामेछापमा पनि अस्तिको कारणले थप चाहिँ समस्या सिर्जना गरेका छ। सिन्धुली या ओहलडुङ्गा साइडमा पनि त्यो नोक्सान गरिरहेको छ। स्वयं चाहिँ सिन्धुपाल्चोकमा पनि पटक पटकको जुन कम्पनबाट चाहिँ थप नोक्सान गरेका छ। त्यस हुनाले तत्काल ती जम्मै कुरा चाहिँ राहत र खास गरी जो हामी घर बनाउने त्यहाँभित्रको पुनर्निर्माण गर्ने कुरा गरेका छौँ, अलिकति पनि स्थायित्व नभइकन सुरुमै चाहिँ के भने कम्पनकै बिचमा जाने स्थिति हो भने नियता मान्छे अनट्रेन्ड मान्छेहरूले त त्यो धेरै काम गर्न सक्दैन र झन् धेरै हताहतको स्थिति पनि हुन सक्थ्यो। त्यो कुरालाई पनि हेरेर उनीहरूले सबै कुरा आफ्नो केही तयारीसहित पनि जानु पर्यो। त्यो हिसाबले केही दिन ढिलो भएको, केही घरको नक्सा बनाउनु पऱ्यो, डिजाइन गर्नु पऱ्यो, इन्जिनियरहरूसँग कन्सल्ट गर्नु पऱ्यो, यो जम्मै कुरा गरेर चाहिँ त्यहाँ जान खोजेको हुनाले केही दिन निश्चित रूपमा ढिलो भएको छ। 51,000 घर जुन बनाउने भन्नुभएको छ पार्टीको लगानीमा हुन्छ अथवा जनतासँग फेरि चन्दा उठाएर? होइन, पार्टीकै प्रयासमा हुनेछ, त्यो पार्टीको प्रयासमा हुन्छ। त्यसको अर्थ के होइन भन्दा यहाँबाट सबै मेटेरियल हामी बोकेर जान्छौँ भन्ने होइन, त्यहाँ जे प्राप्त हुन्छन् किन भन्दा अहिलेको स्थिति त सामग्री पनि अभाव छ, तपाईँलाई थाहा छ, बजारमा जस्ता खोजे पनि पाइँदैन, अर्को खोजे पनि पाइँदैन, यो खर काट्ने सिजन पनि होइन, पराल पाउने सिजन पनि होइन, मङ्सिरको कारणले भुइँचालोले पुरेको होला। त्यस हुनाले गाउँमा जे प्राप्त हुन्छ त्यही आधारमा तत्कालको लागि उनीहरूलाई चाहिँ के भने इमिडिएट रिलिफ दिने गरेर राहत गर्ने गरी कमसेकम यो 4-6 महिना 1 वर्ष यसमा धानिए भने त अनि हामी लामो हिसाबले घर बनाउन सक्छौँ। त्यसमाथि पनि अब एउटा कुरा राम्रो के पनि भएको छ भने हिजो मात्रै सरकारले 15,000 रुपियाँ चाहिँ नगदे चाहिँ तुरुन्तै चाहिँ के भने चाहिँ रिलिफ दिने क्यास नै दिने भनेको छ। त्यो हिसाबले पनि जनताहरूमा पनि एउटा आफ्नै हिसाबले पनि उनीहरूले घर बनाउनुको लागि चाहिँ सुरु गर्ने एउटा चाहिँ एउटा त्यसले एउटा आधार दिएको छ। त्यसलाई पनि सघाउ गर्नको लागि चाहिँ यो कदमले चाहिँ के हुनेछ भन्दा थप उनीहरूलाई मद्दत हुन्छ। वर्षमानजी, तपाईँहरू त डोल्पा हान्ने भनेर गएको पार्टी पिली हान्न सक्ने, तर केही वर्ष पछाडि यस्तो भयो कि एक महिनापछि मात्रै स्वयंसेवक खटाउन सक्ने? स्वयंसेवा हामीले पहिलो चरणको त सम्पन्नै भइसक्यो। पहिलो चरणको चाहिँ जस्तै उद्धार राहत नै पहिलो चरणको हो। त्यस अन्तर्गत हामीले जति सक्यौँ स्थानीय रूपमा केही चाहिँ एक जिल्लाबाट अर्को, जस्तै तपाईँ देख्नुभयो रोल्पाबाट गोर्खा आएर केही विद्यालयहरू केही भवनहरू बनाएको,
त्यसै गरी चाहिँ जस्तै नवलपरासी कपिलवस्तु रूपन्देहीबाट चाहिँ नुवाकोटमा आएर यो चाहिँ मिडियाहरूमा पनि प्रशस्तै आएको छ, त्यहाँ चाहिँ काम गर्नुभएको विद्यार्थीहरू चाहिँ साथीहरू चाहिँ जस्तै यो चाहिँ काठमाडौँ ललितपुर भक्तपुर अनि काभ्रे सिन्धुपाल्चोक गएर काम गरेको यो पहिलो चरणको खास गरी तत्कालको रेस्पोन्स जस्तै स्वास्थ्य शिविरहरू सञ्चालन भयो, उद्धारका कामहरू भयो, तत्काल राहतका कुरोहरू भयो, यो कुरो पहिलो चरण हामी जति सक्यौँ जुन रूपले जान्यौँ सम्पन्न भयो। यो दोस्रो चरण अहिले चाहिँ जस्तै एउटा चाहिँ यो मनसुनभरिलाई मनसुन पछिसम्मको लागि चाहिँ 5-7 महिनाको लागि सेल्टरको अथवा बासको व्यवस्थाको लागि पुनस्थापनाको काम अन्तर्गतको यो अभियान हो। हामीले राष्ट्रिय श्रम अभियान जस्तो तपाईँहरूले लिस्ट बनाउनुभयो पीडित मध्ये माओवादी को छ त्यसैको बनाउने होइन, त्यसो होइन, त्यस अन्तर्गत हामी 75 जिल्लाबाट जो 15 जिल्ला हामी सोलुखुम्बु पनि लिएका छौँ 15 जिल्लामा केन्द्रित गर्दैछौँ 75 जिल्लाबाट नम्बर एक। दोस्रो कुरो त्यसमा चाहिँ जस्तै विद्यार्थीहरूको अलग्गै टिम छ, त्यो बाहेक मजदुरको अलग छ, पुरो पिएलएको र वाइसिएलको यो 4 फेरि अलग अलग यो 14-15 जिल्लाहरूमा जान्छ यो ढङ्गले। र त्यसमा सामान्य अनुगमन त नेताहरूले गरिसक्यौँ, कति चाहिँ आफै पनि खट्यौँ, र यो चरणमा अध्यक्ष बाबुरामजी लगायतका सिनियर नेताहरू आफै कम्ती पनि 3-5 त्यहीँ बसेरै काम पनि गर्ने अनुगमन पनि गर्ने त्यहाँ चाहिँ जस्तै जनतासँग पनि घुलमिल हुने गरी नै सोचेका छौँ। बाँकी नेताहरू हामीहरू चाहिँ 15-15 त्यहीँ बस्ने गरी हामी चाहिँ कार्यक्रमहरू सेट गरेको त्यसमा चाहिँ हामीले चाहिँ त्यस अन्तर्गत के भने अहिले पनि केही ठाउँमा उद्धारकै काम छ, जस्तै जस्तै त्यो चाहिँ खतरा खालका चाहिँ घरहरूलाई भत्काउने अथवा जोगाउन सकिने त्यहाँ सामान छन् भने त्यो अन्नपात निकालिदिने काठपाटहरू इँटाहरू ढुङ्गाहरू जे हो बचाउन सकिने काम लगाउन सकिने निकालिदिने यो उद्धारकै काम अन्तर्गत हुन्छ। त्यसै गरी पुनस्थापना अन्तर्गत चाहिँ जे पाउँछ स्थानीय रूपमा के हामीले पनि सङ्कलन गरेका छौँ पार्टीतर्फ त्यो पनि खर्च हुन्छ जस्ता पाठाहरू लगायतका के चाहिँ तराईतिरबाट चाहिँ जस्तै बाँसहरू पनि लिएको छ त्यो पनि हुन्छ। त्यसै गरी केही निर्माण सामग्रीहरू पनि लिएर जाँदैछौँ तर धेरैजसो जनताकै जे छ त्यहाँ चाहिँ जस्ता पाटा होला ढुङ्गा होला अरू के खरखरे जे पाउँछ त्यसबाट यो मनसुनभरिलाई बस्न मिल्ने गरी घरहरू बनाउने र त्यसमा हाम्रो प्राथमिकता ए पहिलो प्राथमिकता जस्तै विद्यालयहरू 10,00,000 विद्यार्थीहरू प्रभावित छन् तत्काल विद्यालय शिक्षालयहरूको चाहिँ निर्माण गर्ने। त्यसपछि जो असाध्यै विपन्न छ असहाय छ जसको चाहिँ कोही छैन घर बनाइदिने अस्थायी घर बनाउने पनि छैन त्यसमा दोस्रो प्राथमिकता। त्यसपछि अरू संस्था नपुगेका ठाउँ या राहत उद्धार पुनस्थापनाका प्रोग्रामहरू सरकार या कुनै निकायले नपुगेका ठाउँहरू अनि त्यसपछि अरू जेनरल जहाँ छानेर जहाँ अलिक धेरै क्षति छ जहाँ जिल्लामा जाँदा त्यहीँ पनि हामी सरकारी निकायसँग पनि समन्वय गर्छौँ स्थानीय पार्टीसँग समन्वय गर्छौँ यो ठाउँ उपयुक्त होला भन्ने ठाउँ अलिक संयन्त्रले भनेको ठाउँमा गर्छौँ यो रूपले। त्यसै गरी हामीसँग स्वास्थ्य टिमहरू पनि हुन्छन् त्यसै मनोविश्लेषकहरू अथवा चाहिँ त्यसमा डक्टरहरू पनि हरेक टिममा चाहिँ भ्याएसम्म त्यसले चाहिँ एउटा जो फियर साइकोलोजी त्यसलाई चाहिँ कम गर्ने र यसको सबभन्दा सबै हामीले गर्न सक्दैन तर एउटा चाहिँ जस्तै हामी हाम्रो देश निर्माण गर्न सक्छौँ पुनर्निर्माण गर्न सक्छौँ होइन प्रभावित क्षेत्रभन्दा बाहिर चाहिँ अरू जनता सहयोगी छन् है अनि एउटा मनोबल उठाउने सहयोगी हात बढाउने र त्यसमा सरकार अरू चाहिँ अन्तर्राष्ट्रिय निकायहरूलाई पनि प्रेरित गर्ने ढङ्गले हाम्रो काम हुन्छ। सुरेन्द्रजी हामी विभिन्न ठाउँमा जाँदा गुनासो के थियो भने राजनीतिक दलको नाकमुख देख्न पाइएन भन्ने थियो अहिले देख्न पाइने सम्भावना बढेको छ तर दलहरू आफ्नो हिसाबले जाँदा कतै दलीय त्यो लुचाचुडीमा पर्ने हो कि विकास अथवा निर्माणको कुरा पनि कसरी समन्वय हुन्छ होइन यो यहाँले जो भन्नुभयो नि कतिपय मान्छेहरूले सत्यता बुझेर या सत्यता नबुझिकन टिप्पणी भएको म ठान्दछु। जस्तो भूकम्प गएकै तत्काल नै भोलिपल्टै या कतिपय त तुरुन्तै केही समयपछि नै सिडिओको अध्यक्षतामा मिटिङ बसेर सर्वदलीय संयन्त्रहरू बनाएका छन् र प्रत्येक जिल्लामा सर्वदलीय संयन्त्र बनेको छ र त्यो सर्वदलीय संयन्त्रले पनि उठाएको राहत चाहिँ त्यही जिल्ला दैवीपुरको उद्धार समितिमा लगेर बुझाएको छ र उनीहरूले त्यो खालको चाहिँ कहीँ डुप्लिकेसन नहोस् आदि भनेर त्यो काम गरेको छ। सुरुदेखि नै यो काम यो प्रक्रिया थियो। अब कतिपय जिल्लाहरूको चाहिँ अवस्था ज्यादै नै भयावह र विभत्स भएको कारणले गर्दा जुन अनुपातको चाहिँ सहयोगको तत्काल मानिसहरूलाई आवश्यकता पर्दथ्यो त्यो कुरा चाहिँ गर्न नसकेको परिस्थिति हो। जहिले सुके पनि विपद भनेकै के हो भने नियमित बसभन्दा बाहिरको कुरा हो, राज्यकै पनि नियमित प्रक्रियाभन्दा बाहिर हो जहाँ विपद भन्नेकै यदि नियमित जस्तै भइदियो त विपदै हुँदैन नि। अब कतिपय मान्छेमा एउटा भ्रम पनि छ
सेना त आइपुग्यो, सेनाले चाहिँ बडो राम्ररी उद्धार गर्यो, प्रहरी आयो, प्रहरीले त उद्धार गरिदियो, राज्य चाहिँ आएर सरकार चाहिँ आएन भन्छ। सरकारभित्रै पर्छ त्यो पनि, सरकारभन्दा बाहिर होइन। र तपाईँले चाहिँ के भनेदेखि सबभन्दा तालिम प्राप्त मान्छे उनै हुन्छन्, उनलाई थाहा हुन्छ कि उनलाई सरकारले खर्च गरेर त्यसमा ट्रेन्ड बनाएर विपद पर्दा कसरी त्यो विपदमा परेका मान्छेलाई जोगाउने भन्ने कुरा स्वदेशमा विदेशमा अनेक तालिम गरेका हुन्छन् र उनीहरू सबभन्दा धेरै सक्रिय हुने हो, उनीहरूसँग औजार पनि हुन्छ। त्यो सबै कारणले गर्दा मान्छेले के बुझ्यो भन्दा सरकार चाहिँ आएन, प्रधानमन्त्री चाहिँ पहिला चाहिँ सबभन्दा भत्किया घरमा भित्र छिरेर मान्छे निकालिदिनु पर्थ्यो भन्ने त होइन होला नि, त्यो उसँग स्किल पनि हुँदैन, मन्त्रीले त्यसो गर्ने त होइन, भत्किया छ होइन। त्यसो भएले मान्छेले यो यो कतिपय कुरा त्यसरी लिएका छन्, त्यो होइन। मिडियाले पनि त्यसबारेमा करेक्ट इन्फर्मेसन, आजको दिनमा आफ्नो जनप्रतिनिधि अथवा आफूले मानेको नेताको उपस्थिति त हुन्छ नि निश्चित रूपमा। जस्तो मैले नै भने, म मेरो क्षेत्रमा गएँ, मेरो क्षेत्रमा मात्रै होइन अरू क्षेत्रमा पनि गएँ तुरुन्तै, र त्यहाँ राहत बाँड्ने काम पनि भयो। अरू साथीहरू अरू क्षेत्र आफ्नो जिल्लामा जानुभयो र त्यो सबैले विभिन्न रूपले जुटिरहनु भएको छ। उहाँ हिजो चाहिँ काठमाडौँ ललितपुरबाट चुनाव जित्नु भएको हुनाले उहाँ त्यहाँ ललितपुरमा पार्टीले खटायो, त्यहाँ जानुभयो, उहाँको एक्सेस पनि थियो विभिन्न सबै ठाउँमा। एउटै मान्छे सबै जिल्लामा जान सक्ने कुरा भएन। अब अहिले जस्तो भन्नुहोस् न, अघि अब हामीले चाहिँ यो 17 जिल्लामा चाहिँ परिचालन गर्ने भन्नेमा मलाई चाहिँ मैले मकनपुर मागेँ। हामीले सकभर के पनि गरेका छौँ भन्दा क्रस डिस्ट्रिक्ट पनि गरेका छौँ, भन्दा म जुन जिल्लाको प्रतिनिधि हुँ त्यहाँ नगर अर्को जिल्लामा जाउँ। यस हिसाबले अलिकति जोड्न खोजेको, सरकारले अहिले के भनिराखेको छ भने एकद्वार प्रणालीबाट जाउँ सहयोग र राहत, ताकि त्यो अनुसार नै हामीले रणनीति बनाउन सकौँ। तपाईँहरू सत्तारूढ दल तर 51,000 घर बनाउँछौँ भनेर आफै कुटु कोदालो बोकेर हिँड्नुभयो भनेपछि तपाईँहरूले उल्लङ्घन गर्नुभयो नि नियम त होइन। त्यसो होइन, हामीले त्यसमा उल्लङ्घन गर्ने हाम्रो मनसाय छैन। सरकारले पनि हिजो अस्ति निर्णय के गरेका छ भने राष्ट्रिय तवरमा स्वयंसेवकको परिचालन गर्ने भन्ने निर्णय गरेका छ। त्यो कदमलाई हाम्रो पुरै सहयोग हुन्छ। जस्तो मान्नुहोस्, 51,000 मात्रै घर चाहिँ घर चाहिँ क्षति भएको छैन, यहाँ हाम्रो 6,00,000 घर चाहिँ क्षति भएको छ। र सरकारसँग गर्ने योजनामा यसले समन्वय पनि गर्छ। जस्तो हामीले के गर्छौँ, हामी कसरी काम गर्छौँ, म तपाईँलाई अलिकति मोडालिटी बताउँछु। एक कुनै एउटा जिल्लाको ए भन्ने गाविसमा चाहिँ 1,000 घर क्षति भएको छ भने ती 1,000 घरका मान्छेलाई पनि हामी के प्रेरित गर्छौँ भन्दा, तपाईँहरू एक एकजना मान्छेहरू काम गर्न सक्ने उमेरका मान्छे हुनुहुन्छ भने तपाईँ पनि संलग्न भएर तपाईँको घरमा हामी पनि आएका छौँ, हामी सबै मिलेर घर बनाउँ, त्यो घर सकेपछि अर्को घर जाने, अर्को घर सकेपछि अर्को घर जाने। त्यसो भएपछि के हुन्छ भने, पहिला हाम्रो नेपालमा पर्म सिस्टम थियो, आफू एउटाको काम रोपाइँ रोपिसकेपछि अर्कोमा जाने, अर्को सकेपछि अर्कोमा जाने चलन हुन्थ्यो। त्यो हिसाबले एकअर्कामा चाहिँ त्यो किसिमको हातेमालो गरेर काम गर्ने कुरा भयो भने हामी हाम्रो घर आफै बनाउन सक्छौँ। र तपाईँहरू अर्को ठाउँमा सरकार जाने कि होइन, त्यो ठाउँमा पनि सरकार होइन, त्यो ठाउँमा पनि सरकारसँग हामी समन्वय गर्छौँ। हामीले किनभने यो एक महिनाभित्रको अवधिमा यी सबै काम गरिसक्ने अवस्था छैन। तपाईँ हामीले बुझ्छौँ, 6,00,000 घर बनाउने भन्ने कुरा सामान्य अवस्था होइन, धेरै कठिन काम हो। त्यो स्थितिमा सरकारलाई नै यसले के गर्छ भन्दा अलिकति भए राहत हुन्छ, सरकारको एफोर्ट अर्को गाविसमा गर्ला, त्यसो भएपछि छिटोभन्दा छिटो चाहिँ मनसुन पूर्व नै धेरै मान्छेको चाहिँ राहत हुनसक्छ। जस्तो ए माओवादीले एउटा ठाउँमा चाहिँ मान्नुहोस् न, एउटा गाविस उसले जिम्मा लियो, एमालेका कार्यकर्ताले अर्को लियो, काङ्ग्रेसको कार्यकर्ताले अर्को लियो, अर्कोले पनि त्यसो गर्यो या कुनै एनजिओले पनि गर्यो भने त्यसले के गर्छ भने अल्टिमेटली सरकारको राहतको प्रक्रियालाई पनि के भने अलिकति भए पनि छिटो गर्नलाई मद्दत गर्छ, अरू ठाउँमा सरकार पनि जान्छ। वर्षमानजी, जस्तो आजको दिनमा एकद्वार प्रणाली भनिएको छ, सरकार जातै पुग्न सकेको स्थिति पनि छैन, कतिपय ठाउँमा दोहोऱ्याइ तेह्राइ राहत पनि पुगेको छ भने तपाईँहरूले गरेको ठाउँमा सरकारसँग कसरी समन्वय हुन्छ? अहिलेको भूकम्पको सिलसिलामा सरकार जुन रूपमा उपस्थित हुनुपर्थ्यो हुन सकेन। त्यसमा पनि सबभन्दा बढी खड्किएको विषय के हो भने, यस्तो बेला विपद आउँदा विपदलाई सामना गर्न सबै मान्छेले बराबर सोध्न सक्दैन। लिडरसिपमा भएकोले गार्जियनसिप हामी छौँ, हामी चाहिँ उद्धार गर्न सक्छौँ, राहत दिन सक्छौँ, राहतको व्यवस्था गर्न सक्छौँ, पुनर्स्थापना पुनर्निर्माण गर्न सक्छौँ, र हामीले यो जति पनि विपदमा परेको हामी अभिभावकत्व गर्छौँ भनेर अपिल गर्न त्यो ढङ्गले सरकारले अपिल गर्न सकेन। हामी अरू मिडियामा पनि अरू ठाउँमा पनि हामी यही भनेका छौँ, हुनुपर्ने त्यो अहिले सबै चिज तत्कालै गर्न सक्थ्यौँ होइन, तर उपायहरू बताउने, आश्वस्त पार्ने, विश्वस्त पार्ने, मनोबल दिने एउटा कुरो यो हो। तर यो पनि भनेको वर्षमानजी मैले जोडे, तपाईँले भनिसकेपछि सरकारको खण्डन गरिरहँदा प्रतिपक्ष अलिकति बाघ शैलीको भइदिएको भए, अलिकति जुजारु भइदिएको भए सरकार घचघचिन्थ्यो, अलिकति राहतको कामहरू पनि प्रभावकारी हुन्थे, कमजोर
प्रतिपक्ष भएको कारणले सरकार सुस्त भयो पनि भनिन्छ। त्यसो होइन, मैले यसैमा जोड्दै थिएँ अहिलेदेखि कि जस्तै प्रतिपक्षले के भन्यो भने यस्तो राष्ट्रिय विपदाको विषय विपत्तिको बेला हामीले चाहिँ जस्तै एउटा राजनीतिक भूमिका राजनीतिक पार्टीहरूको सरकारको भूमिका स्थापित होस् भनेरै व्यवस्थापिका संसदको माग गरे हो। सुरुमा सरकारले मानेन, पछि चाहिँ आह्वान गर्यो, त्यसैले नै सबै पार्टीहरू एक ठाउँ आयो। त्यत्रो चाहिँ बहस भयो, छलफल भयो, जनतामा एउटा विश्वास के पऱ्यो, पार्टीहरू एक ठाउँ आए सङ्कटको बेला। अहिलेपछि नआए पनि विपक्षले न्यु खोज्ने, अर्कोले गर्ने भएन, एक ठाउँ आए, सङ्कल्प गरे, सङ्कल्प अनि सरकारलाई निर्देश गर्यो, अनुगमन समितिहरू बन्यो, अरू बाँकी प्रोसेस गइरहेछ भन्दा एक खालको आश्वस्तता भएको छ। यसमा हाम्रो भूमिका देखिएकै छ। जहाँसम्म हामीले यस्तो सङ्कट बेला सरकार आफै अल्मलिएको छ, आफैले सकिरहेको छ, त्यस बेला झन् फेरि हामी आलोचना अर्को गर्दा चाहिँ सायद चाहिँ असहयोग जस्तो देखिने, जनतामा पनि त्यो राम्रो म्यासेज पनि हुन्थेन, र त्यो मात्रै पनि होइन, अहिले जति गइरहेको छ त्यति पनि गर्न सक्यो सरकारले, झन् विपक्षसँग पनि छलफल वार्ता त्यो कुरो जवाफ दिनमै समय खर्च गर्ने अवस्था हुन्छ कि भन्ने हाम्रो सतर्कता पनि हो। निश्चय पनि हामीले समर्थन गर्नुको अर्थ चाहिँ जस्तै निस्वार्थ रूपमा कति ठाउँ मन्त्री नेता सभासद या सत्तारूढ पार्टीका चाहिँ नजिकका नेताहरू गएर चाहिँ सरकारले पठाएको या एनजिओले पठाएको या अरू कसैले पठाएकोलाई तिर्पाल लगेर यो मैले पठाएँ, रासन लिएर यो मेरो भनेर अलिअलि राजनीति नगरेका कुरो पनि होइन। कति चाहिँ गैर सरकारी संस्थाहरू पनि राजनीति नगरेका कुरो त होइन। कति तल कार्यकर्ताहरू लुसाचोटी पुग्ने ठाउँमा बढी नपुग्ने नपुगेका त होइन। यो कुरो चाहिँ फेरि हामी आफ्नो ठाउँ यसलाई चाहिँ हामी उठाउँछौँ नै। अर्को कुरो जहाँसम्म छ एकद्वारको कुरो हो, सरकारले राम्रो के हुन्थ्यो भने स्वयंसेवकलाई अपिल गर्नु पर्थ्यो। पहिले चाहिँ योजना आयोगमा पनि जस्तै भोलिन्टियर अहिले पनि पठाइराखेकै छ, त्यसलाई स्केल अप गरेर हामी प्रधानमन्त्री गृहमन्त्री सम्बन्धित साथीहरू जति चिनेका छन् जति सम्पर्क थियो हामीले सुझाव नदिए पनि होइन कि त्यहीँबाट कल गर्नुहोस्, राजनीतिक पार्टीहरूले स्वतन्त्र नागरिकहरूले त्यसै गरी राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ गैर सरकारी संस्थाहरूलाई आउनुहोस्, हामी 2,00,000, 3,00,000, 5,00,000 इमिडिएट रिलिफको लागि र चाहिँ टेम्पोररी चाहिँ जस्तै सेल्टरहरूको लागि हामीले यति कल गर्यो आउनुहोस् भनेर भन्न सक्नु पर्थ्यो, सकेन। त्यो नभनेको अवस्थामा अघि सुरेन्द्रजीले भन्नुभयो जस्तै पार्टीहरू सरकारलाई नै सहयोग गर्नलाई हो, यो त राम्रो कुरो, स्वागत गर्नुपर्ने विषय हो, यसैलाई बरु ओन गरेर सरकारले गर्नुपर्ने काम पनि अलि के अरे पब्लिक लेभलमै कल गर्नु पर्थ्यो, त्यो गर्दा चाहिँ राम्रो हुन्छ। मैले अहिले पनि भने कि हामी स्थानीय प्रशासनसँग सर्वदलीय संयन्त्रसँग फेरि कामहरूमा समन्वय गर्छौँ, साथै एक पार्टी गएको एक निकाय गएको हामी त्यहाँ गइराख्दैनौँ र हाम्रो कार्यकर्ताहरू एक आपसमा हनाहन गर्दैनन्। त्यसो भए त्यो त सम्भावनै हुँदैन, त्यो सम्भावना हुँदैन, आवश्यक कुरो होइन, त्यो चाहिँ अनावश्यक शङ्का पनि अनावश्यक हुन्छ अहिले हो। त्यसो होइन, बहुदलीय पार्टी प्रतिस्पर्धा छ, मल्टी पार्टी सिस्टम छ, अरू छ, डेमोक्रेटिक सिस्टममा अलिकति पार्टीहरूले अझै राम्रो अर्कोभन्दा झन् राम्रो थोरै प्रतिस्पर्धा त होस्, त्यो नराम्रो कुरो होइन। त्यो सरकारी निकायहरूमा एकभन्दा अर्कोले राम्रो गरे त्यो के राम्रो नराम्रो कुरो होइन त्यसमा, तर यसमा चाहिँ अनावश्यक राजनीतिकरण गर्ने राजनीति गर्न यस्तो विपद बेला जरुरी छैन। सुरेन्द्रजी, जस्तो आजै मात्रै राष्ट्रिय पुननिर्माण परामर्श समिति गठन भएको दिन छ र एउटा सत्तारूढ दलले 10,000 स्वयंसेवक खटाउने निर्णय पनि गरेको छ, सरकारकै मातहतमा खटाउँदा त्यो उत्तम हुन्थ्यो कि अथवा पार्टीगत रूपमा एउटा समानान्तर सरकार जसरी जाने? होइन, अघि मैले भने सरकारले गर्छ कि गर्दैन भन्ने कुरा टुङ्गो नभएको बेलामा पार्टीहरूले आफ्नो निर्णय गरेको स्थिति हो। होइन, जस्तो मैले अघि नै भने हाम्रो पार्टीले स्थायी समितिले 20 गते नै निर्णय गरेको थियो, त्यतिखेर संसद चल्ने कुराको पनि टुङ्गो लागिरहेको थिएन, हामी संसद पनि कल गर्नुहोस् न तत्काल, हामी सत्ता सरकारकै एउटा चाहिँ सहभागी दल भए पनि कतिपय कुरा सरकारका सबै कुरा चाहिँ हामी सम्पूर्ण रूपले चित्त नबुझ्ने स्थिति हामीलाई पनि हुन्छ, किन भन्दा हाम्रो आलोचनाहरू पनि थिए, सभामुखले नै चाहिँ संविधान संसदको बैठक कल गर्नुहोस् भनेर उहाँले पब्लिकली पनि भन्नुभयो, ती सबै कुरा हिसाबले त्यो बन्यो र अहिले चाहिँ के भने सरकारले अपिल गरेका छ, तर सरकारले अपिल गर्दा गर्दै पनि त्यसको संरचना बनाउने त्यसका तयारी गर्ने यी सबै कुरामा चाहिँ समय बिताउनुभन्दा अघि भन्नुभयो तपाईँले फेरि त्यसको प्रतीक्षामा बस्ने नि असार लाग्ला, अनि असार लागेपछि के नै गर्छौँ किन नाटक गर्छौँ भनेर फेरि तपाईँले भन्नुहोला होइन, मनसुन लागेको बेला मान्छे किन जान्छौँ त्यहाँ लागेर भनेर, तर होइन, यो अहिले हामीले जो सुरु गरेका छौँ हामी तत्काल मान्छे पठाउँछौँ। अघि नै मैले भनिहालेँ सरकारसँग त्यहाँ स्थानीय तहमा पनि समन्वय हुन्छ,
जहाँ सरकारले खटाउँछ, जस्तो प्रहरी मेरो हिजो अस्ति मात्रै मैले आर्मीको विज्ञप्ति पनि हेरेका थिएँ, आर्मीले पनि विभिन्न खालका मान्छेहरूलाई आर्मीदेखि लिएर प्रहरी सबैले मिलेर भोलिन्टियरली हामी चाहिँ अब पुनर्निर्माण लाग्छौँ है भनेर जो भनेको छ, त्यस्तो ठाउँहरूमा जहाँ आर्मी जान्छ आर्मीले चाहिँ समन्वय गर्छ ती ठाउँमा हाम्रा मान्छे जाँदैनन् होइन, या कतिपय ठाउँमा आर्मीको सहयोग लिनुपर्ने हुनसक्छ, जस्तो भने प्रहरीको सहयोग लिनुपर्ने हुन्छ हामी हाम्रा कार्यकर्ताले, ठुला चाहिँ किसिमका घरहरू संरचना भत्काउने त यन्त्र त हामीसँग छैन, जस्तो भनौँ न अहिले नै काठमाडौँमा ढलान घरहरू फुटाउने यन्त्र त सामान्य कुनै राजनीतिक कार्यकर्ताले चाहिँ पिक र साबेलले त त्यो त फुट्ने कुरा त भएन, त्यो काट्ने यन्त्र पनि छैन, त्यो त फेरि उहाँहरूसँगै सहयोग लिनुपर्ने हुन्छ, त्यसो भए कतिपय कुरा चाहिँ फेरि त्यस्तो सहयोग चाहियो भने उहाँहरूसँगै लिनुपर्ने हुन्छ, त्यो लिएर एउटा समन्वयमै त्यो काम हुन्छ, सत्ताको दुरुपयोग हुने सम्भावना होइन, बिल्कुल त्यस्तो छैन, किनभने यो सत्ता इङ्गित गर्नुभयो कतिपय ठाउँमा त्यस्तो देखिया छ, अनि सत्ताको भन्या त जस्तो मान्नुहोस् न सत्ताको दुरुपयोग गर्ने मनसाय गलत मनसाय भएका मान्छेले त जहिले पनि गर्छन्, इल इन्टेन्सनको कुरा अहिले छोडिदिनुहोस्, किनभने अहिले गर्न जाने के भन्दा घर बनाउन जाने। सुरेन्द्रजी, वर्षमानजीले सरकारको चेहराको बारेमा प्रश्न गर्नुभयो, यो जनतालाई मेरो भन्ने किसिमले अपिल गर्न सकेन, त्यो दायित्वले पुरा गर्न सकेन, तपाईँले सरकारको चेहरा हमसम्मुखै देख्नु भएको छ कि अलि निराश टाइपको छ? होइन, सरकारको बारेमा काफी चर्चा भइसक्यो, त्यसो भए मैले त्यसको डिफेन्ड गर्नुपर्ने केही जरुरत छैन, वास्तवमा जतिखेर देशमा भुइँचालो गएको थियो प्रधानमन्त्री स्वदेशमा हुनुहुन्थेन, बाहिर हुनुहुन्थ्यो होइन, र यहाँ आइसकेपछि पनि के गर्नुपर्दथ्यो भन्दा सरकार सञ्चालन गर्ने साथीहरूले तरिका पुर्याएको भए तुरन्त भुइँचालो जाने बित्तिकै सेना पुलिसका मान्छेलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर उनीहरूलाई एउटा इन्स्ट्रक्सन दिएर अब ल राहत र उसमा पुनरुत्थान उद्धारको लागि जुट्नुहोस् भनेर एकातर्फ उनीहरूलाई भन्ने निर्देशन गर्ने, साथसाथै यो कुरा चाहिँ मिडियाबाट पनि सबैलाई चाहिँ के भनेदेखि सरकारको तर्फबाट अपिल गर्ने, हामीले सबै खटनपटन गरिसक्यौँ, सेना पुलिस तपाईँहरूको घर घरमा आउँछ, सुरक्षा प्रदान गर्छ, अरू सबै सरकारी संयन्त्र पनि तपाईँको घरमा आउँछ भनिदिएको भए सायद यो अलिकति भए पनि तत्काल मानिसहरूलाई मलमपट्टि पनि हुन्थ्यो, विश्वास पनि हुन्थ्यो, सरकारले सबैलाई परिचालन गरेछ भन्ने हुन्थ्यो, ढाडस हुन्थ्यो, सेना आफ्नै ढङ्गले खट्यो लाग्यो मान्छेलाई के भने सेना चाहिँ छुट्टै हिँड्या हो सरकार भने छुट्टै हो भन्ने मान्छेलाई पऱ्यो, वास्तवमा त्यो काम गर्ने तरिका नपुगेको भनौँ अथवा चाहिँ ध्यान नपुगेको भनौँ या के हो आफै अलमल्लमा परेका हुन्, तर जेसुकै भए पनि त्यो सुरुमा जुन किसिमको अपिलिङ गर्नु पर्थ्यो, जुन किसिमको कमान्डबाट यो चलिरहेछ भनेर विश्वास बाहिर चाहिँ सार्वजनिक हुनु पर्थ्यो, त्यो हुन सकेन, जसको कारणले गर्दा कतिपय आलोचना पछिसम्म पनि जारी रहे, त्यो स्वाभाविक रह्यो। जस्तो प्रधानमन्त्री हुनुहुन्थेन, तपाईँको पार्टीको उपाध्यक्ष कार्यवाहक प्रधानमन्त्री हुनुहुन्थ्यो, कमजोरी उहाँको भयो होइन, अब त्यस बेला सरकारमा जो रहे तिनीहरू मान्छेले कमजोरी भएन, अब त्यसमा अब केवल अब चाहिँ उप प्रधानमन्त्री वामदेवजीलाई चाहिँ आलोचना गरेर मात्रै पनि नपुग्ला मैले चाहिँ, तर त्यसो गरेको भए के हुन्थ्यो भन्दा तत्काल सरकारको तर्फबाट एउटा अपिल गर्ने, साथसाथै चाहिँ निकायहरूलाई बोलाएर अघिले भने सुरक्षा निकायलाई सामने बोलाएर यो स्थिति देशले चाहिँ भोगिसक्यो अब तिमीहरू यसरी लाग भनिदिएको भए त्यसले के गर्थ्यो भने सरकारको कमान्डमा यो सक्रिय भएको छ है भन्ने हुन्थ्यो, तर मान्छेलाई के रह्यो भने सेना चाहिँ आफ्नै ढङ्गले लागेको, पुलिस आफ्नै ढङ्गले लागेको, सरकार चाहिँ आफ्नै ढङ्गले मात्रै गरे रहेछ भन्ने जो खालको पऱ्यो इम्प्रेसन त्यो होइन, यद्यपि टेलिफोनमा भन्नुभयो होला होइन, निर्देशन त उहाँले गर्नुभयो होला, टेलिफोनमा भन्नुभयो होला, के अर्को ढङ्गले भन्नुभयो होला होइन, या प्राइभेट कोठामा आएर भन्नुभयो होला, त्यो चिज यदि सार्वजनिक एउटा चाहिँ मिडियाबाट नआइदिएको कारणले गर्दाखेरिमा कतै यो चाहिँ ग्याप रह्यो कि अथवा चाहिँ सरकारले पहल कदमी लिएन कि भन्ने जो इम्प्रेसन पर्यो त्यो कुरा सत्य भने मलाई लाग्दछ कुनै न कुनै किसिमले त उहाँले भन्नुभयो होला, तपाईँले कसैलाई खानेकुरा दिँदै हुनुहुन्छ भने कसरी डेलिभर गर्दै हुनुहुन्छ, गर्दै हुन्छ, त्यो फालिदिनु भएको छ कि मुस्कुराउँदै दिनुभएको छ, त्यसले नै त्यसले अर्थ राख्छ। वर्षमानजी, आजको दिनमा म अर्थमन्त्री भएको भए यो चाहिँ कुरा पृथक गर्थेँ, यो बेलामा हुन पाइनँ भनेर तपाईँको मनमा कुनै थकथक छ? यो चाहिँ अप्ठ्यारो प्रश्न हो। अब त्यहाँ कस्तो देखियो भने सरकारको प्रधानमन्त्रीजी बाहिर हुनुहुन्थ्यो, आइसकेपछि नि करिब 48 घन्टासम्म के बोल्दै बोल्नु भएन, जनतालाई के अपिल गर्न सक्नु भएन, एउटा अपिल गर्नलाई पनि टाइम लाग्यो, त्यसैले असाध्यै अलमल र त्यस्तो खालको देखिए। यहाँ भएका साथीहरूले पनि कस्तो भन्छ, कस्तो भने यो ठुलो डिजास्टरमा आफै अल्मलेको जस्तो, या अब यो सामान्यकरण जस्तो, जस्तै केन्द्रीय दैव प्रकोप जो समिति छ त्यो त गृह मात्र हुन्छ, गृहमन्त्रीले चाहिँ सामान्य यसो चाहे जस्तै मरेका मान्छेलाई 40,000 दिने एउटा सेट छँदैछ काजक्रियाको लागि, घर परिवारलाई राहतलाई 1,00,000 दिने,
अनि यता चाहिँ हाम्रो सेट ऊ त के छ भने मेकानिजम त चाहिँ के अरे रेड क्रसले चाहिँ कमल सम्मल यसो चाहिँ राहतहरू ट्रेन लिएर जाने ठ्याक्कै यस्तै भयो. अलिअलि ट्रेन चाहिँ सबै जिल्लामा रेड क्रसले अलिअलि राख्छन् अनि चाहिँ जस्तै गृहले चाहिँ कसैलाई 10,000 कसैले 40,000 दिने जो सेट जे छ भने यो सामान्य. अनि हेलिकप्टर चाहिँ रेस्क्यु गर्नु पऱ्यो भने सेनासँग छ हेलिकप्टर. यतिबाट सुरु भयो गर्दा यो जुन लेभलको डिजास्टर भयो त्यो लेभलको चाहिँ चेतना त्यो लेभलको लिडरसिप नभएको हो. जस्तो क्यापासिटी त कम हो तर चाहिँ के हुनु पर्थ्यो भने हामीले सक्ने यो अरू तत्काल नै हामी छिमेकी या अरू मित्रहरूसँग यसरी माग्ने त्यसै गरी बाँकी चाहिँ जस्तै मास लेभल है यहाँ चाहिँ जस्तै 14 जिल्ला प्रभावित हो त्यसबाहेक अरू जिल्लाहरूलाई चाहिँ यहाँबाट भोलिन्टियरहरू त्यहाँ चाहिँ जस्तै आर्मीको फोर्स थियो प्रहरीको फोर्स थियो अरू अरू निकाय थियो डक्टरहरू थियो अरूलाई आफ्नै फोर्स पनि अलिक 14 जिल्लामा केन्द्रित गर्ने हुन सक्थ्यो. अर्को के भन्थ्यो अर्थमन्त्री भनेपछि अहिले कसै गृह र अर्थबीचको तानातान जस्तो गृहमन्त्रीलाई पैसा दियो भने के पो हुन्छ भने जस्तो पैसा हुनेले पैसा मुठाएर बसे जस्तो अनि चाहिँ काम गर्नुपर्नेले चाहिँ पैसा माएर बसे जस्तो त्यसै गरी अलिकति सामान आउने जस्तो आपूर्तिले अलिकति लोभ देखाए जस्तो अलिकति जस्तै पुनर्निर्माण या के पुनस्थापना भन्यो भने सहरी विकास त्यसरी हुँदैन. प्रधानमन्त्रीको कमानबाट अलिकति यति मोटामोटी यति पैसा चाहिन्छ यो आकलन गरेर यो यो ठाउँबाट तान्ने हो. अहिले चाहिँ जस्तै सामान्य हिसाब गर्दा अनिवार्य दायित्व बाहेकको जस्तै प्रशासनिक खर्च घटाउनु भने कम्ती पनि 5 अर्ब रुपियाँ आउँछ. त्यसै गरी यतिखेर प्रधानमन्त्रीले के भन्नु पर्थ्यो भने मैले मासिक 200 समथिङ चाहिँ 230 लिटर चाहिँ भन्दा बढी तेल पाउँछु यो मैले कटौती गरेँ ल 50 लिटर कटौती गरेँ 200 चलाउँछु. मन्त्रीहरूले 130 लिटर समथिङ कति पाउँछ त्यसलाई 30 लिटर हामी कटौती गरेँ 100 लिटर. त्यसैले जनताको लेभलमा पनि ल है कसैले एक कप चिया कटाउनुहोस् कसैले मासु खाने कसैले माछा खाने कसैले केही चाहिँ नास्ता खाएर कटाउनुहोस् ल यो विपत्तिमा सहयोग गर्छ भने अपिल गर्ने हुन्थ्यो नि त. राष्ट्रिय शक्ति पो छ. राष्ट्रिय शक्ति को सरकार हो सरकारका निकाय हुन् राजनीतिक पार्टी हुन् जनता हुन् विभिन्न गैर सरकारी संस्था यो राष्ट्रिय शक्ति नै परिचालन गर्ने हो भने सरकार केही मान्छेले गरिहाल्छौँ जस्तो या उपाय नै नभए जो भयो योभन्दा राम्रो गर्न सकिन्थ्यो. प्रशासनिक खर्च हामी अहिले इमिडिएट 5 अर्ब बचायौँ. प्रधानमन्त्री मन्त्रीको यति बचायौँ वैदेशिक खर्चदेखि अरू चाहिँ भइपरि आउने खर्चदेखि विकासबाट अहिले यति गर्थ्यौँ. अहिले तत्काल नगरी नहुने काम तालिम आदि यति कटौती गऱ्यौँ र हामी 10-20-40 अर्ब जम्मा गऱ्यौँ ल जनतालाई यति अर्ब अहिले कर्पोरेट हाउसलाई यति गर्नुहोस् र अरू चाहिँ डेभलपमेन्ट पार्टनरहरू या चाहिँ विदेशी मित्रहरूलाई यो गरिदिनुहोस् भनेको भए विश्वास हुन्थ्यो. अब केही पनि छैन कसैको केही कटौती पनि छैन केही हामी गर्छौँ भन्ने पनि छैन. अनि चाहिँ के भयो भन्दा कर्पोरेट हाउस पनि आफ्नो ढङ्गले भन्नुभयो नि तपाईँको सेटमा रहेका कार्यकर्तालाई एक ढिक्का ल्याएर परिचालन गरेर त महिना दिन लाग्यो. त्यहाँ त कर्मचारीका अधिकारका कुरा होलान् कतिपयका परिस्थितिका कुरा होलान् ती सबै मिलाउँदा टाइम लाग्नु स्वाभाविक पनि हो नि. होइन जस्तै यो त विपद हो नि त. विपदको बेला जस्तै अझ चाहिँ गृहमन्त्री त भन्नुहुन्छ मैले त इमर्जेन्सी लगाए इमर्जेन्सी नभए पनि जस्तै त्यस प्रकारको चाहिँ एउटा चाहिँ जस्तै अवस्था चाहिँ कि सङ्कटग्रस्त क्षेत्र भने चाहिँ सङ्कटग्रस्त क्षेत्रमा जस्तै खरिदका चाहिँ विशेष व्यवस्थाहरू छन् त्यो फोर्स परिचालनका विशेष व्यवस्था छन् रिलिफ पुर्याउनेका विशेष व्यवस्था त्यो त त्यसमा र सरकारले फेरि गर्यो भने कैयौँ कुरो निलम्बन गरेर इमिडिएट गर्न सक्छ. अझ विपक्षको समर्थन छ 31 पार्टी हाउसको समर्थन छ 27 बुनेमार्फत त जे पनि गर्नुहोस् भनेर चाहिँ सबै हात खुला गरिदिएको बेला पनि गर्न नसक्ने गर्न नचाहेको हो या गर्न नसकेको भन्दा यसरी हेर्दा त सरकार त पुरै फेल भएको नेतृत्व पुरै फेल भएको थियो. सुरेन्द्रजी तपाईँको पार्टी त सरकारमा छ त्यो भएर पार्टी सरकारमा भएको भए के भनेर सोध्ने प्रश्न त भएन. तर तपाईँ आफै भएको भए म चाहिँ यो किसिमको माहौल तयार गर्थेँ यो चाहिँ गर्थेँ अझ त्यसमा पनि अर्थमन्त्री नै हुन पाएको भए भने थकथक्कै छ. होइन अब अर्थमन्त्री भइसकेका हुनाले त्यो नभएर थकथक मान्नु पर्छ. यति बेला जस्तो म जनताको सेवाको लागि स्वाभाविक रूपमा होइन चाहिँ त्यहाँ त्यो जिम्मेवारीमा रहेको मान्छेले के गर्नुपर्छ भनेर चाहिँ म भन्छु. मै रहेको भए वा अर्को रहँदा पनि त्यो जिम्मेवारीमा रहने मान्छेले के गर्नु पर्थ्यो भन्दा स्वाभाविक छ कि अर्थ मन्त्रालयले एकदमै यस्तो बेलामा विशेष निर्णय गरेर उसले खर्च कटौती गर्ने र जुनसुकै मन्त्रालयमा बाँकी बसेको पैसा तत्काल तान्नेर तुरन्त रिलिफको लागि चाहिँ पैसा निकासा गर्न सक्छ र गर्नुपर्थ्यो. यद्यपि आज आएको छ 4 अरब रुपियाँ यो 15,000 दरले निकासा भयो त्यसको लागि चाहिँ 2.5 अरब चाहिँ जिल्ला स्तरमा पुर्याइसक्यो अरू चाहिँ गृह मन्त्रालयमा बाँकी छ भन्ने आएको छ. तर यसको माग चाहिँ 7.5-8 अरबभन्दा बेसी नै जरुरत देखिन्छ त्यो 15,000 दरले दिँदा. तर अझै यो चाहिँ के भने योभन्दा छिटो गर्न सकिन्थ्यो गर्नुपर्थ्यो र अथवा यो कुरा हामी गर्छौँ तपाईँहरू चाहिँ के भने त्यसको लागि तयार हुनुहोस् भनेर उसले भनिदिएको भए पनि अरू जो सरकारवाला निकायहरू गृह मन्त्रालय अरू निकाय जो स्थानीय तहमा चाहिँ जिल्ला विकास समिति नगरपालिका
गाउँ विकास समितिमा रहेका जो स्थानीय जो कर्मचारी संयन्त्र र राजनीतिक दलको संयन्त्र छ त्यसलाई ढाडस दिन सकिन्थ्यो कि अब पैसा चाहिँ यति आउँदैछ हामी यस हिसाबले तयारी गर्छौँ भन्न सक्थ्यौँ त्यो अलिकति ढिला भयो त्यस हुनाले यो चाहिँ काम अझै पनि चाहिँ के गर्नुपर्दछ भन्दा यतिले मात्रै पुग्नेवाला छैन होइन यतिले मात्रै पुग्नेवाला छैन यो त तत्कालको कुरा हो अब त्योभन्दा थप चाहिँ के भने घर बनाउनुको लागि ऋण दिने कुरा छ अरू विभिन्न कुराहरू गर्नुपर्ने कुरा छ त्यसलाई कसरी गर्ने त मेकअप गर्ने हिजो अस्ति मैले एउटा कार्यक्रममा भनेको थिएँ बाटाहरू अनेक छन् जस्तो मान्नुहोस् रिचार्ज कार्ड छ नि हरेकमा तपाईँले 5 रुपियाँ चाहिँ के एड गरिदिनु भने 3 खरब रुपियाँ वार्षिक आउने रहेछ त्यो भूकम्प पीडित कोष हुनसक्छ त्यसबाट हामी चाहिँ परिचालन गर्न सक्छौँ यस्ता केही पीडित महसुस पनि गर्दैन किन सबैले त्यसमा कन्ट्रिब्युट पनि गरिरहेका हुन्छन् त्यस हिसाबले चाहिँ के भने तत्काल चाहिँ के भने अर्थमन्त्रीले चाहिँ यसको इनिसिएटिभ गर्नुपर्छ र त्यो भयो भने मलाई लाग्छ यसमा हामीले त्यत्रो धेरै हुँदैन कि क्या हो देश भनेको सङ्कट भनेको अपर्च्युनिटी पनि हो सङ्कट मात्रै रहँदैन सङ्कट अवसरमा बदल्नुपर्छ र यो छिटो अवसरमा बदल्नको लागि त्यस्ता केही नयाँ तरिकाहरू लिएर चाहिँ जानुपर्छ तपाईँहरूसँग यत्रो विचार छ सूत्र छ त्यो चाहिँ डेलिभर गर्नुहुन्न सम्बन्धित मन्त्रालयमा कुरा गरेका छ तिमीहरूले अब तपाईँहरूले यो काम गर्नुहोस् भनेर चाहिँ सल्लाह दिएकै छ यही नगद दिनुहोस् यो कतिपय मान्छेले के भनिरहेको थिएन भने जस्तो राष्ट्रिय योजना आयोगले चाहिँ जस्ता किनेर जस्ता दिने जस्ता कुरा गरिरहेको बेलामा पनि मैले त उहाँलाई के कमेन्ट गरेका थिएँ यो तपाईँले गर्नै सक्नुहुन्न तपाईँ किन्नको लागि चाहिँ प्रोक्योर गर्नु पऱ्यो प्रोक्योर गर्ने भनेको 35 दिने ठेका होला अथवा त्यो ल इमर्जेन्सी हिसाबले गर्ने भन्यो भने पनि कहाँबाट ल्याउने 24 घन्टा यहाँ उत्पादन गर्दाखेरिमा पनि हामीसँग चाहिँ जस्ताको अभाव छ बाहिरबाट ल्याउनुपर्छ अनि एक ठाउँ चाहिँ पोखो पारेर सबै खरिद जति एक ठाउँ ल्यायो भने त्यो काम त ढिलो गर्ने कुरा मात्रै हुन्छ त्यसबाट यो होइन तपाईँले क्यास दिनुहोस् या कुपन दिनुहोस् तपाईँलाई कसैले चाहिँ घर बनाउने कुरामा शङ्का लाग्छ भने मैले त उहाँलाई के सल्लाह दिएको थिएँ भने ल 60-70% अहिले पैसा दिनुहोस् बाँकी चाहिँ बनाइसकेपछि दिनुहोस् अथवा कसैले पुरानो जस्ता प्रयोग गर्यो भने उसले त्यो पैसा आफ्नो हिसाबले गर्छ तर पैसा दिनुहोस् त्यसो हो भने आफ्नो त्यहाँ चाहिँ उसको चाहिँ के भने एडिसन हुन्छ नि त्यो चाहिँ जनताको एडिसन पनि हुन्छ कि आफ्नो घर बनाउने कुरा त उसलाई आतुर छ नि उसले अगाडि बढ्छ त्यो ढङ्गले जानुपर्छ भने वर्षमानजी अहिले कतिपय सुन्दा मिठो लाग्ने शब्दावलीहरू पनि सिर्जना भएको छन् कि महाविपत्तिबाट महाविकासको यात्रा तय गरौँ अब हामी त्यो तय गर्नलाई तयार छौँ अथवा हामीसँग त्यो ढुकुटी छ प्रतिपक्ष नभइकन अर्थमन्त्री हुँदाको अनुभवको आधारमा भनिदिनुहोस् होइन प्रतिपक्ष हुँदा पनि आखिर राज्यकै अङ्ग हो प्रतिपक्ष हुँदा चाहिँ गैर जिम्मेवार हुनुपर्छ भन्ने होइन आलोचना गरिराख्दा पनि जिम्मेवारीपूर्वक भोलि आफू त्यहाँ बस्दा कसरी गर्छु भनेरै सोध्नुपर्छ अथवा आफू हिजो त्यहाँ हुँदा कसरी सकिन्थ्यो कसरी गरिन्थ्यो भन्ने नै हेर्नुपर्ने हुन्छ यसरी हेर्दा हामीले धेरै सन्दर्भ पनि चर्चा गऱ्यौँ यो अहिलेको सामान्य परम्परागत ढङ्गको सोचबाट हुँदैन यो विशेष परिघटना हो विपत्ति छ र यसलाई अवसरमा बदल्नुपर्छ भन्ने हिसाबले सोच्यो भने सम्भव छ त्यसमा अहिलेकै नियमित प्रक्रियाबाट हुँदैन केही न केही राज्यका विभिन्न निकायदेखि जनताको तहसम्म पनि तत्काललाई के सेक्रिफाइस गर्ने त्यति भइसकेपछि हामीलाई के मोरल दायित्व र मोरल अथोरिटी हुन्छ कि मोरल ग्राउन्ड बन्छ कि हामी दुनियाँभरिका हाम्रो मित्रहरूसँगलाई हामी यति गऱ्यौँ अब हामीले सहयोग गर्नुहोस् त्यसपछि के हुन्छ भने चाहिँ जस्तै हामी दीर्घकालिक एउटा पुनर्निर्माण र नवनिर्माणको योजना अन्तर्गत हामीले चाहिँ अलिकति चाहिँ जस्तै आन्तरिक र बाह्य ऋणको मात्रा बढाउन सक्छौँ कति देशहरू छन् 240% जिडिपीको 240%सम्म ऋण लिएका विकसित देशहरू छन् हाम्रो चाहिँ जस्तै 19.5 खर्ब हाम्रो जिडिपी छ कुल गार्हस्थ्य उत्पादन छ त्यसमध्ये हाम्रो चाहिँ जस्तै यता ऋण चाहिँ 5 खर्ब हाराहारी छ भन्दा यहीलाई 50%तिर लग्यो भने 10 खर्ब जति आन्तरिक या बाह्य ऋण ल्यायौँ भने त 5 खर्ब त्यसैबाट निस्किन्छ अझै पनि त्यो ठाउँ छ हामी त्यस्तो चाहिँ खराब अवस्थामा छैनौँ त्यसै गरी हाम्रो विभिन्न तहबाट जस्तै जस्तै केही वर्ष अगाडि गएको इन्डोनेसिया लगायतका चाहिँ थाइल्यान्ड लगायतका सुनामी गएका देशहरूको उदाहरणहरूलाई थाइल्यान्डमा के गर्यो भने सर्टेन अमाउन्ट सरकारले दियो घर बनाउनलाई 1 लाख 5 लाख मानौँ त्यसपछि त्यसमा श्रमको जस्तै सम्बन्धित परिवारलाई नै श्रम त्यो बच्यो बचेको पैसा त घरभित्रका सामानहरू डेकोरेसनहरू गरे या त्यही ठाउँको चाहिँ जस्तै श्रम शक्ति त्यही ठाउँको स्थानीय चाहिँ मेटेरियलहरू प्रयोग गर्दा के भइदियो भने चाहिँ जस्तै त्यो चाहिँ जस्तै एउटा पुनर्निर्माण मात्रै रहेन कि चाहिँ एउटा अर्थतन्त्रलाई चाहिँ जस्तै नयाँ ढङ्गले रिभाइभ गर्ने अवसर पनि बन्यो हामी त्यो गर्न सक्छौँ जस्तै हामी 10 खर्ब चाहिँ ऋणको रूपमा सहयोगको रूपमा हामीले चाहिँ जेनेरेट गर्न खोज्दैछ त्यो त यहीँ रहने गरे एक एकद्वारबाट एउटा बास्केट फन्ड बनाएर त्यहाँबाट ल्याउँ भन्नुको अर्थ पनि
जस्तै गैर सरकारी संस्था आउने, विदेशी चाहिँ दात्री निकाय या चाहिँ देशहरू आउने, सहयोग गर्ने, आफ्नै मान्छे आफ्नै सामान आफै गरे अनि पैसा उतै लिएर जाने, यो नहोस् भनेर त्यो पनि विभिन्न थाहा. त्यसो हुँदा चाहिँ हामीलाई दिनुहोस्, हामी हाम्रो जनता हाम्रो मेटेरियल हाम्रो चाहिँ तरिकाले गर्छौँ र हामी आर्थिक रूपले पनि हामी आफूलाई रिभाइभ गर्छौँ र रिभाइभ मात्रै होइन कि हामी अगाडि हिँड्ने ढोका पनि खोल्छौँ भन्ने हामी अरू मित्रहरूलाई पनि अपिल गरिरहेको कुरो त्यो हो. त्यो सम्भावना कति सम्भावना छ छ, तर अहिलेकै नेतृत्व अहिलेकै सोच अहिलेकै तरिकाले हुँदैन. यो त डिजास्टर पछिको नेतृत्व डिजास्टर पछिको सोच र हामी केही न केही अब यसलाई चाहिँ जस्तै चुनौतीलाई अवसरमा बदल्नुपर्छ भनेर प्रयत्न गर्दा हुन्छ. अब अहिले चाहिँ सामान्य डिजास्टर गृहले हेर्छ, सेनाले रेस्क्यु गर्छ, के अरे चाहिँ तत्काल सरकारको नेतृत्व परिवर्तन हुनु पर्यो, माओवादी पनि त्यहाँ उक्लिनु पर्यो. मैले त्यसो भनेकै छैन, यो तपाईँले भनेको कुरो हो. हामीले भने त पुनर्निर्माणको तात्कालिक मध्यकालीन दीर्घकालीन एउटा बृहत्तर योजना बनाऊ. त्यसमा स्वाभाविक रूपले विपक्षी पार्टी मात्रै होइन कि अरू चाहिँ सरकारवाला पार्टीदेखि अरू निकायहरू चाहिँ बसौँ, जसले यस्तो जेनेरेट गरौँ, जसले प्लान गरौँ कि त्यसलाई लागू गर्नलाई चाहिँ जस्तै राष्ट्रिय एकता त्यो सरकारको माध्यम होला अरू विभिन्न माध्यममा त राष्ट्रिय एकता सबै शक्तिलाई एउटा सूत्रमा एकताबद्ध गरौँ भन्ने कुरो हो. सरकार हाम्रो प्रायोरिटी त्यहाँ उक्लिने कुरै होइन. सुरेन्द्रजी, महाविपत्तिबाट महाविकासको यात्रा जुन भनिएको छ, यो बिरबलको खिचडी अथवा आकाशको तारा जस्तो हो कि अथवा सार्थक हुन सक्ने सम्भावना? बिल्कुल यो सार्थक हुन सक्ने कुरा हो. म तपाईँलाई के भन्न चाहन्छु भने उहाँले अलि हिचकिचाएर चाहिँ सरकारमा उक्लिन लागेको कुरा बजारमा सुन्नुभएको कुरा तपाईँले सोध्नुभएको होला होइन, उहाँले नभनेको कुरा चाहिँ हो हुन चाहिँ, तर सत्य हो त्यो होइन, सत्य कुरा पनि हो, सुनिया कुरा भन्नुभयो होइन. मलाई चाहिँ के लाग्दछ भने अहिलेको सन्दर्भमा सबभन्दा ठुलो तागत चाहिँ हाम्रो सामु, यदि हामी संविधान बनाउँछौँ र त्यसमा सहमति गर्छौँ भने यो कुनै पनि तपाईँले अवलम्बन गर्ने आर्थिक टुल्सहरू हुन्छन् नि, इकोनोमिक स्किम अहिलेको लागि दिने जो चाहिँ जति राहत हुन्छ, त्योभन्दा ठुलो तागत चाहिँ नेपाली जनताको लागि संविधान हुन्छ. संविधान दिएर हामीसँगै अगाडि बढ्यौँ भनेदेखि यति ठुलो स्ट्रेन्थ हामीमा क्रिएट हुन्छ, सृजना हुन्छ कि हामी अरू सबै कुरा पनि जुटाउन सक्छौँ. अब यसको बेलामा हामीले संविधान दियौँ भने त अहिले कतिपय धार्मिक ग्रन्थहरू चुलो बाँड्न काम लाग्यो भनेर पनि चर्चा भयो, त्यस्तै त होला नि. होइन होइन, यो संविधान भनेको त्यो कुनै एउटा कागजको खोस्टो होइन नि. संविधान भनेको त तपाईँको त्यसभित्र मनको कुरा छ, भावनाको कुरा छ, अधिकारको कुरा छ, सबै कुरा छ त्यसभित्र, व्यवस्थाको कुरा छ, सबै परिपाटीको कुरा छ. त्यो दिने बित्तिकै हामीमा एउटा एउटा ठुलो एउटा चाहिँ शक्तिशाली एउटा तागत चाहिँ हामीभित्रैबाट चाहिँ त्यो एकट्ठा भएर बाहिर आउँछ. र विदेशीको सामु पनि हामीले भन्नुहोस् न, हाम्रो संविधान पनि बनेको छ, हामी यो ढङ्गले देश बनाउँछौँ, हाम्रो सङ्कल्प छ भएर गयौँ भने त्यो ठुलो कुरा चाहिँ हुन्छ र त्यसमा कसैले चाहिँ तलमाथिको कुरा गर्न सक्दैनन्. त्यसो भएले पनि पहिलो त यो हो. दोस्रो, हामी सरकार पनि हामी चाहिँ सबैको चाहिँ सर्वदलीय सरकार बनाएर जान सक्छौँ, राष्ट्रिय सरकार भने त्यो अर्को तागत हुन्छ. यो दुइटै कुरा गर्नुपर्छ. तेस्रो, अहिले तत्काल चाहिँ यो राहत पुनर्निर्माणको सन्दर्भमा जाँदाखेरिमा केही स्पेसिफिक कुरामा जानुपर्छ. अघि केही चर्चा त हामीले गरौँ, जस्तो अवसर चाहिँ सङ्कट चाहिँ अवसरमा बदल्न चाहिँ कहाँ चाहिँ पहिला फोकस गर्ने. तपाईँले सबभन्दा पहिला स्कुल व्यवस्थापन गर्नु पर्ला. सधैँ चाहिँ के भने एक महिना डेढ महिनादेखि हामीले स्कुल बन्द गरेका छौँ. सधैँ यो स्कुल बन्द हुनु भनेको भविष्य बन्द हुनु, भविष्यमा चाहिँ भविष्य नोक्सान पार्नु युवा विद्यार्थीहरूलाई. त्यस हुनाले त्यो आफैमा लगानी हो. त्यो चिजलाई तुरन्त हामीले रिभाइभ गर्नुपर्छ, स्कुल खोल्नुपर्छ, त्यसमा हाम्रो केन्द्रित हुनुपर्छ अबको काम. त्यस्तै हाम्रा बजार केन्द्रहरू चाहिँ ध्वस्त भएका छन्, त्यसलाई तुरन्त रिभाइभ गर्नुपर्छ. जस्तो मान्नुहोस्, एकछिनको लागि चरिकोट बजार गयो, सिन्धुपाल्चोक गयो, जो इकोनोमिक सेन्टरहरू छन् बाहिरका, ती सबै ध्वस्त भएका छन्, त्यसलाई तुरन्त रिभाइभ गर्नुपर्छ होइन. त्यस्तै तपाईँको अहिले हाम्रो देशमा पर्यटन उद्योग, हाम्रो चाहिँ हिमालमा चाहिँ मान्छेले चाहिँ हल्लिएर चाहिँ खस्छ भएर मान्छे चाहिँ अहिले हिमाल हेर्न आउनु बन्द भएको छ, या प्लेन आउन चाहिँ त्यो क्षेत्रमा एक्सपेडिसनको कुरा हो, टुरिज्म सेक्टरको कुरा हो. इमिडिएट अब हामीले चाहिँ यो टुरिज्म सेक्टरलाई चाहिँ रिभाइभ गर्नुपर्छ, नत्र भने मानुस एक वर्ष मान्छे आएन भने के हुन्छ. त्यस भएर यस्ता केही कुरालाई इमिडिएट कुरा गरेर अब त्यसपछि जस्तो भन्नु हाम्रा पुरातात्विक र ऐतिहासिक महत्त्वका वस्तुहरूलाई पुनर्निर्माण गर्ने, त्यसलाई यथावत स्थितिमा ल्याउने र अझ योभन्दा उन्नत र राम्रो बनाउने, यी कुरालाई एउटा प्रायोरिटाइज गरेर अगाडि बढ्यौँ भने मलाई लाग्छ तपाईँले भनेको जस्तो एउटा महत्त्वपूर्ण कुरा राख्नुभयो. तपाईँ त्यसमा समर्थक हुनुहुन्छ कि हुनुहुन्न, कि अहिलेकै नेतृत्वले यो सम्भव छैन, त्यो देखिँदैन. त्यसै गरेर त मैले राष्ट्रिय सरकार भनिरहेको छु नि त. राष्ट्रिय सरकारको कुरा पनि म गरिरहेको छु. राष्ट्रिय सरकारमा जानुपर्छ. अब अस्तिको चाहिँ के भने संसदको एउटा चाहिँ ओरिएन्टेसन पनि त्यही हो. संसदमा सबै नेताले बोल्नुभयो अब राष्ट्रिय सरकार चाहियो भनेर.
त्यसमा कसैले चाहिँ वर्तमान प्रधानमन्त्री समेतले चाहिँ त्यो कुरा चाहिँ गर्छु भनेर भन्नुभयो, त्यसो भएले बुझाइको कुरा त अलग अलग होला, तर राष्ट्रिय सरकारको आवश्यकता त उहाँले सुधै इन्कार गर्न सक्नु भएको छैन नि। त्यस हुनाले राष्ट्रिय सरकार, संविधान र राष्ट्रको पुनर्निर्माणको कुरा, यो तिनटै कुरा जोडिएर गयो भने मलाई लाग्छ हामीमा एउटा ठुलो चाहिँ शक्ति चाहिँ सिर्जना हुन्छ र अहिलेकै अवस्थाको कामबाट हुँदैन, त्यो निश्चित कुरा छैन। अझ यता आटो गरौँ, उहाँले राष्ट्रिय सरकारको कुरो अगाडि ल्याउनु भयो, त्यो होइन। राष्ट्रिय एकता र राष्ट्रिय पुनर्निर्माणको अभियान, त्यसपछि संविधान, अनि चाहिँ सरकार, यो उसमा आउँछ भने चाहिँ हामी तयार छौँ। तर चाहिँ सरकार अनि यो अरू पन्छी नै, सरकार अनि अरू नहुने सरकार अन्तिममा होला, नेपथ्यमा चाहिँ होइन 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 त्यसो हो त। हामी एक डेढ वर्ष हामी त अहिले त प्रतिपक्षमै छौँ, त्यतिखेर पनि बोलाउनु भयो नि त सत्तारूढ साथीहरूले, ल आउनुहोस् भनेकै हो। त्यसो भए हुनाले पहिलो चाहिँ जस्तै अहिलेको विपत्ति सामना गर्ने चाहिँ एउटा चाहिँ इच्छा शक्ति र त्यस प्रकारको राष्ट्रिय एकता, त्यस प्रकारको प्रतिबद्धता र योजना, त्यसपछि संविधान र यो प्रक्रियामा जान चाहिँ हामी चाहिँ अहिलेको विपदलाई सामना गर्न सक्छौँ। यहाँहरूको महत्त्वपूर्ण समयको लागि हामी आभार व्यक्त गर्दछौँ। धन्यवाद धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामी दुईजना अर्थमन्त्री भइसकेका व्यक्तित्वसँग थियौँ। संयोगले दुवैजनाको मुहार हमसम्मुख छ र तुलनात्मक रूपमा विभिन्न आलोचनाहरूका बीचमा अर्थमन्त्री भए पनि कार्यकाल सकिँदै गर्दा प्रशंसा बटुलेका व्यक्तित्वहरू हुनुहुन्थ्यो। सुरेन्द्र पाण्डे नेकपा एमालेका नेता, वर्षमान पुन एकीकृत नेकपा माओवादीका सचिव। आजको अध्याय यहीँ बिट मार्दछौँ। नमस्ते।